धन्यवाद सुनिता जी, तपाईँ बागमती प्रदेशको मन्त्री हुनुभएको छ, त्यसमा कति गौरव लाग्यो? स्वाभाविक रूपमा जनताको प्रतिनिधिको रूपमा जनताको सेवा गर्ने एउटा प्लेटफर्मको रूपमा मन्त्री पद हो, यसमा रहेर काम गर्ने जो सौभाग्य मैले पाउँदैछु यसमा मलाई अत्यन्तै गर्वको महसुस हुन्छ र त्यसलाई सार्थक बनाउनु पर्छ भन्ने सोच पनि मसँग छ। मन्त्री हुनु मात्र पनि ठुलो कुरा होइन, मन्त्री भएर जनताको सेवा समर्पित भएर गर्नुपर्छ भन्ने त्यो मान्यता म राख्छु। जुन यो अहिले बागमती प्रदेशमा बजेट पनि आइरहेको छ नि होइन, त्यो बजेट आइरहेको प्रतिमा चाहिँ तपाईँ कतिको सन्तुष्टि? अब एउटा आर्थिक रूपमा यसपालि मन्दी छ त त्यो हामी सबैलाई थाहा छ। गएको आर्थिक वर्षको भन्दा यो वर्षको यो आर्थिक वर्ष 80-81 को बजेट अलिक कम हामीले ल्याएका छौँ। त्यतिखेर 71 अरबको हारारीमा थियो भने यसपालि हामीले करिब 63 अरबको हारारीमा लिएर आएका छौँ। करिब करिब 8 अरबको डिप्रिसिएट घटेको अवस्था छ र थोरै स्रोत साधनमा पनि अत्यन्तै कम मात्र राजस्व उठेको अवस्था छ। त्यो पृष्ठभूमिमा पनि हामीले जनताको सेवा खास गरेर पूर्वाधार विकासको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि, खानपानीको लागि, पर्यटनको लागि, सम्पदा संरक्षणको लागि जुन प्राथमिकता दिएर हामीले यो बजेट लिएर आएका छौँ, यो चाहिँ जनतामा एउटा विश्वासको वातावरण बनाउने बजेटको रूपमा यो स्थापित हुन्छ भन्ने त्यो विश्वास चाहिँ मलाई पूर्ण रूपमा छ। अब यो तपाईँ ललितपुरबाट हुनुभएको छ प्रदेशमा होइन, एउटा एकदमै गौरवको कुरा पनि रह्यो होइन। जुन अब भावीको योजनाहरू चाहिँ तपाईँको के रहेको छ, जुन यो ललितपुरवासीहरूलाई चाहिँ तपाईँ के भन्नु? मूल रूपमा ललितपुर सम्पदाको समृद्ध नगर हो, संस्कृतिको अत्यन्तै वैभव भएको यो सहर हो र यहाँ बस्ने नागरिकहरू सुशिक्षित हुनुहुन्छ, सुसंस्कारित हुनुहुन्छ र विकासलाई एउटा तहमा पुर्याउनु पर्छ, समृद्धिलाई जनताको घर घर पुर्याउनु पर्छ भन्ने कुरामा त्यो विश्वास राख्छ र त्यसलाई सार्थक रूप दिने, त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने एउटा चाहना, एउटा भिजन मसँग छ र जनतामा रहेको त्यो सिपलाई, त्यो ज्ञानलाई कसरी एउटा उत्पादनमा रूपान्तरण गर्ने मेरो ध्यान त्यतातिर छ। हामीले भौतिक विकास अवश्य गर्नुपर्नेछ, पूर्वाधारका क्षेत्रमा हामीले धेरै काम गर्नु छ, शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि हामीले मनग्गी काम गर्न बाँकी नै छ, सडक त्यसपछि पार्कहरू हामीले निर्माण गर्नु नै छ, सम्पदामा ट्यान्जिबल इन्ट्यान्जिबल हेरिटेज त्यसो भनेको मूर्त अमूर्त सम्पदामा हामीले धेरै नै काम गर्नु छ, कतिपय अमूर्त सम्पदाहरू संरक्षण गर्नको लागि अक्षय कोषहरू निर्माण गर्नु छ, यी सबै कामहरू छ। यो कामहरूको बिचमा पनि जनताले जुन राजनीतिक उपलब्धि हामीले हासिल गरेका छौँ, हामीले लोकतन्त्र प्राप्त गऱ्यौँ, ठुलो सङ्घर्ष गरेर 7 सालदेखिको हाम्रो आन्दोलनको एउटा परिणामको रूपमा गणतन्त्र प्राप्त गऱ्यौँ, संहिता प्राप्त गऱ्यौँ, समावेशी राज्य संरचना समाजको एउटा विपन्न तहमा बसेको, एउटा मार्जिनमा बसेको जनतालाई पनि हामीले राज्यसँग जोड्ने त्यो खालको राजनीतिक संरचना हामीले निर्माण गऱ्यौँ। तर यी परिवर्तन जो हामीले प्राप्त गऱ्यौँ, उपलब्धि हामीले प्राप्त गऱ्यौँ, त्यो जनतालाई त्यसको महसुस गर्न दिने कसरी त भन्दा जनताको घरमा हामीले उसको भान्सामा हामीले परिवर्तन देख्न पाउनुपर्छ, उसको बालबच्चाहरूले राम्रो शिक्षा पाउनुपर्छ, उसको घरको सदस्य बिरामी हुँदा उसले राम्रो खालको स्वास्थ्य सेवा पाउनुपर्छ र यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दा उत्पादन हो। त्यो उत्पादनमा जनतालाई जोड्ने कुरा, अब अहिले कृषिमा त हामी पछाडि परिसकेको अवस्था छ, अघि मैले कार्यक्रममा पनि मैले त्यो कुरा बोलेँ, सायद नेवारीमा बोले भएर तपाईँलाई कति बुझ्नुभयो होला मलाई थाहा छैन। तर
हामीले त्यसको विकल्पको रूपमा लैपुर महानगरलाई एउटा पर्यटनको हबको रूपमा विकास हामी गर्न सक्छौँ। यहाँ हस्तकलाको प्रचुर सम्भावना छ। हस्तकलाको उत्पादनको कुरा गर्ने हो भने लैपुर महानगरपालिकामा जतिको उत्पादन कहीँ पनि हुँदैन। गएको आर्थिक वर्षमा 12 अरब रुपियाँको हस्तकलाको सामग्री हामीले निर्यात गऱ्यौँ। त्यसमध्येको 75% भन्दा बढी उत्पादन त लैपुर महानगरपालिकाको कन्ट्रिब्युसन छ, त्यसमा देन छ, त्यसको योगदान छ। र हामी यसलाई अझ कसरी झङ्गाउने, यसलाई एउटा विस्तार गर्ने, यसलाई कसरी एउटा राम्रोसँग जनतालाई अझ अवेर गरेर त्यसमा समावेश गराउने। यहाँको तको महानगरपालिका अझ मेरो प्रदेश लैपुरको यो क्षेत्र नम्बर 2D को कुरा मात्र गर्ने हो भने पनि करिब करिब 400-500 सोरुमहरू पसलहरू हस्तकलाको छ। करिब करिब 12-13 हजार मानिसले तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँ रोजगार प्राप्त गरिरहेको छ। मुलुकको अर्थतन्त्रको यो त मेरुदण्डको रूपमा हामीले हस्तकलालाई जोड्न सक्छौँ, त्यो त निर्माण गर्न सक्छौँ। र लैपुर महानगरपालिकालाई हस्तकलाको नगरीको रूपमा, यो क्राफ्ट सिटीको रूपमा त हामीले घोषणा गरिसकेका छौँ, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न सकेका छैनौँ। त्यसलाई त्यो व्यवहारमा कार्यान्वयन गरेर जनताकोलाई उत्पादनसँग जोड्ने, जनताको आर्थिक समृद्धि बनाउनको लागि पर्यटनसँग जोड्ने काम, यो अहिलेको सपना हो, अहिलेको भिजन हो, र यसलाई मूर्त रूप दिनु अहिलेको जरुरी हो। र त्यसैको लागि म हिजो मन्त्री नहुँदाखेरि पनि, हिजो सांसद नहुँदा पनि मैले काम गरेका थिएँ, हिजो सांसद मात्र हुँदाखेरि पनि मैले काम गरेका थिएँ। यो विषयमा प्रदेश सभाको बैठकहरूमा मैले एकदम आवाज बुलन्द गरेको थिएँ। र आज मन्त्री हुँदा, कार्यान्वयन गर्ने ठाउँमा हुँदाखेरि यसलाई मूल विषय बनाएर जनताको आर्थिक स्तरलाई माथि बढाउने, लोकतन्त्रको अनुभूति घर घरमा दिलाउने, प्रत्येक व्यक्ति व्यक्तिमा दिलाउने यो अभियान मेरो हो, यो एजेन्डा मेरो हो, यो काम म अगाडि म बढिरहेको छु। धन्यवाद, थ्याङ्क यू। मैले भन्नुपर्ने मूल कुरा के हो भने जनता सचेत हुनु पर्यो, जनतालाई सचेत गराउनु पर्यो। निराशाका कुरा मात्र गरेर भएन, निराशाभित्र हामीले आशाको दियो बाल्ने कोसिस नेतृत्वले गर्नु पर्यो। र जनता पनि तपाईँको के छ भन्दा कमल फुल फुल्दै गर्दा त्यहाँ हिलो पनि हुन्छ भन्ने म विचार गर्नु पर्यो। कमलको फुल त हिलोभित्रै हुन्छ, बन्छ भन्ने कुरा, फुल्छ भन्ने कुरा हामीले जनताले पनि यो कुरालाई राम्रोसँग मन गर्नु पर्यो। र सरकार, जनता एक आपसी एउटा अनन्यसी सम्बन्ध नयाँ ढङ्गले विकास गरेर, अब निराशा होइन, अब लघुता भास होइन, अब हामीले केही गर्न सक्दैनौँ भन्ने त्यो कोणबाट होइन, हामीले चाह्यौँ भने गर्न सक्छौँ। हामीले अहिले नगरे कहिले गर्ने, अहिले नै गर्नुपर्छ भन्ने त्यो सोच अब हामीले विकास गर्नुपर्छ। र जनता, सरकार एक आपसी तपाईँको एउटा सिकाको दुईवटा पाटो, जनता बिना सरकार हुन, सरकार नभइकन जनतालाई को काम सहज हुँदैन, यो एउटा सम्बन्ध नयाँ ढङ्गले परिभाषित गरेर यी एजेन्डा जो मैले अहिले तपाईँलाई आग्रह गरेँ त्यो एजेन्डालाई सार्थक रूपमा दिने, त्यसलाई परिणाममुखी बनाउने अहिलेको जरुरत हो। र त्यसको लागि म आम लैपुर नगरवासी, आम बागमती प्रदेशवासी र मेरो निर्वाचन क्षेत्रका आदरणीय दाजुभाइ दिदीबहिनीमा म त्यो आग्रह गर्न चाहन्छु।